To our channel. Today I am going to discuss about a new topic, allocation of sample size in stratified sampling of chapter sample survey method. हेर हामी सबभन्दा पहिला हामी स्याम्पलिङको बारेमा बुझ्छौँ। यो स्याम्पलिङ के हो? जुन हामी अघि नै एउटा स्याम्पलिङ सर्वे भनेर हामी सेम्पल सर्वे भनेर एउटा टपिक थियो, त्यसमा हामी बुझिसकेका छौँ। र फेरि अहिले अलिकति म डिस्कस गर्न चाहन्छु यो स्याम्पलिङ हामी के भन्छौँ, स्याम्पलिङलाई कस्तो डिफाइन गर्छ, कसरी। यो स्याम्पलिङ हाम्रो के हो त? जहिले पनि हामी स्याम्पल हामी केबाट निकाल्छौँ त? पपुलेसनबाट हामी स्याम्पल निकाल्ने गर्छौँ। र यो स्याम्पललाई जहिले पनि हामी स्मल एनले डिनोट गर्छ। यो स्ट्रेटिफाइड स्याम्पलिङ हाम्रो यो स्ट्रेटिफाइड स्याम्पलिङ के हो त? यो बुझ्नको लागि हामी मानौँ कि हाम्रो कलेजमा ग्रेजुएट स्टुडेन्ट भनेको ब्याचलर स्टुडेन्ट हाम्रो लाई डिभाइड गर्छ भने ब्याचलर स्टुडेन्ट्सहरूलाई मानौँ कि हाम्रो 100 स्टुडेन्ट्स ब्याचलरमा छ हो। अब ब्याचलर स्टुडेन्ट्सलाई हामी हाम्रो यसबाट कुनै साइन्सको पनि हुनसक्छ र अर्को स्टुडेन्ट्सहरू भनेको मानौँ कि दुईवटा ग्रुपमा हामी डिभाइड गरेको छ र कमर्समा दुईवटा ब्लकमा हामी डिभाइड गर्यो। दुईवटा ग्रुपमा एउटा साइन्सको स्टुडेन्ट छ र अर्को कमर्सको स्टुडेन्ट छ र टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको हाम्रो एनलाई डिनोट गर्छ। जुन हाम्रो पपुलेसन भनेको अब 100 स्टुडेन्ट छ, टोटल पपुलेसन भनेको टोटल ब्याचलर स्टुडेन्ट हाम्रो 100 छ, त्यसलाई हामी क्यापिटल एनले डिनोट गर्छौँ। र यो 100 स्टुडेन्ट भित्रको जुन हाम्रो यो 100 स्टुडेन्ट्समा हामी साइन्स ग्रुप र कमर्स ग्रुप गरेर छुट्याएको छौँ। एउटा यो ग्रुप र अर्को यो ग्रुप, दुईवटा ग्रुप छ हाम्रो साइन्सको र अर्को कमर्सको। अब यो जुन हाम्रो दुई ग्रुपमा डिभाइड भएको छ तिनीहरूलाई हामी स्ट्राटा भनेर बुझ्छौँ। स्ट्राटा भनेको हाम्रो एउटा साइन्सको भयो, एउटा कमर्सको। हाम्रो कतिवटा स्ट्राटा भयो? हाम्रो दुईवटा स्ट्राटा भयो। र हामी यसमा यो जुन हाम्रो एउटा साइन्सको स्ट्राटा फर्स्ट स्ट्राटा र हामी सेकेन्ड स्ट्राटा भनेको कमर्सको स्ट्राटालाई हामी डिनोट गरेको छौँ। अब यसमा जुन हामी मानौँ कि यो पपुलेसनबाट भनेको 100 पपुलेसन 100 स्टुडेन्टबाट हामी सेम्पलको लागि 50 स्टुडेन्ट लिएको छौँ। यो पपुलेसनबाट नै हामी सेम्पल निकाल्ने गर्छौँ। त्यही भएर अब 100 स्टुडेन्टबाट हामी 50 स्टुडेन्टलाई सेम्पलको लागि लिएको छौँ। अब यो मानौँ कि साइन्समा स्टुडेन्ट कति छ र कमर्समा स्टुडेन्ट कति छ, त्यो भनेको यो साइन्स भनेको फर्स्ट स्ट्राटा र यो सेकेन्ड स्ट्राटामा हाम्रो स्टुडेन्टहरू कति कति छ त्यसलाई हामी एनआई भनेको N1ले डिनोट गर्यो। फर्स्ट स्ट्राटा N1 कति स्टुडेन्ट छ हाम्रो? मानौँ कि 40 स्टुडेन्ट छ हाम्रो साइन्समा भनेको एनआईले हामी डिनोट गर्छौँ। त्यसमा साइन्समा भएको स्टुडेन्ट्सहरूलाई अब यसको साइजलाई स्ट्राटा साइजलाई हामी एनआईले डिनोट गर्छ, जुन हाम्रो 40 छ। र अर्को मानौँ कि सेकेन्ड स्ट्राटामा हाम्रो N2ले डिनोट गर्छ र यसमा 60 स्टुडेन्ट छ। टोटल स्टुडेन्ट हाम्रो 100 छ। अब साइन्समा फर्स्ट स्ट्राटामा N1 भनेको 40 र सेकेन्ड स्ट्राटा भनेको N2मा 60 छ। अब यसबाट पनि हामी अब सेम्पलहरू निकाल्ने गर्छ। जसरी जुनमा बढी हामी कसरी निकाल्छौँ त? जुनमा बढी स्टुडेन्ट छ त्यसबाट बढी सेम्पल निकाल्ने गर्छौँ र जुनमा कम स्टुडेन्ट छ त्यसबाट कम सेम्पल निस्किन्छ। अब यसमा हामी सेम्पल कसरी निकाल्छौँ, कतिवटा सेम्पल लिन्छौँ त? त्यसको लागि पनि हामी एलोकेसन अफ सेम्पल साइज भनेर हामी यसरी बुझ्छौँ। अब यसको जसरी फर्स्ट स्ट्राटाबाट हामी कति सेम्पल लिन्छौँ, सेकेन्ड स्ट्राटाबाट कति सेम्पल लिन्छौँ, अब त्यसको हाम्रो केही रुल्सहरू केही फर्मुलाहरू छ, त्यो म तपाईँलाई देखाउँछु। र यो जुन हाम्रो एउटा कुरा बुझ्नुहोस् कि अब जसरी यो साइन्स र कमर्स जुन छ हाम्रो यो कस्तो नेचरको हुन्छ? हेट्रोजेनियस नेचरको हुन्छ। दिस सब ग्रुप्स आर यो जुन हाम्रो ग्रुप्सहरू छ दिस सब ग्रुप्स आर हेट्रोजेनियस इन नेचर। यसलाई हामी हेट्रोजेनियस र यो कमर्सको स्टुडेन्ट्सहरू भित्रको होमोजेनियस भन्छ। यो साइन्सको एकै खालको हुन्छ, एकै किसिमको हुन्छ, त्यसलाई हामी होमोजेनियस भन्छ। र यो दुईवटा हामी कस्तो टाइपको छ त? यो हेट्रोजेनियस इन नेचर छ। हामी यसरी बुझ्यौँ। अब हाम्रो सेम्पल साइजहरू निकाल्ने केही हाम्रो फर्मुलाहरू छ, त्यो हामी लेख्छौँ र याद गर्ने हो। हामी यो
सिम्पल साइजहरु कसरी निकाल्छौं त्यो फर्मुलाहरु हामी याद गर्छौं र यो हामी सुरुमा हाम्रो के हुन्छ कि इक्वल एलोकेसन यसको सिम्पल साइजहरु हामी कसरी निकाल्छौं त कुन फर्मुलाबाट निकाल्छौं जसरी यो हामी इक्वल एलोकेसनको लागि हामी एउटा फर्मुला युज गर्छौं ni इज इक्वल टु n डिवाइडेड बाइ k वेयर I इज इक्वल टु नम्बर अफ स्टार्टर भनेको हामी कतिवटा स्टार्टर लेख्छौं 1 र 2 जसरी दुईटा 1 2 n केलाई जनाउँछ n इज द नम्बर अफ simple size or sample size र यो के भनेको हाम्रो के हुन जान्छ त नम्बर अफ स्ट्राटा टोटल नम्बर अफ स्ट्राटा हाम्रो कति छ त्यो के ले जनाउँछ जसरी हाम्रो यसमा हामी कति लेख्छ त साइन्समा भनेको फर्स्ट स्ट्राटा यसरी हामी निकाल्छौं भने यसको लागि हाम्रो स्याम्पलहरु कति कति लिन्छ योबाट दुईटाबाट इक्वल हामी त्यो स्याम्पलहरु लिन गइराछ भने इक्वल एलोकेसनको लागि हामी युज गर्छौं फर्स्ट स्ट्राटामा n1 इज इक्वल टु सैंपल साइज इज इक्वल टु 50 डिवाइड बाइ नम्बर अफ स्ट्राटा इज 2 50 डिवाइड बाइ 2 भनेको n1 निकाल्छ भने फर्स्ट स्ट्राटाको लागि इक्वल एलोकेसनमा हामी स्याम्पलहरु निकाल्दाखेरि यहाँ हाम्रो टोटल 2 र हाम्रो टोटल स्याम्पल भनेको 50 छ र नम्बर अफ स्ट्राटा भनेको 2 छ यो भनेको 25 र अर्को सेकेन्ड स्याम्पल हामी कसरी निकाल्छौं यो स्ट्राटाको लागि भनेको 50 स्मल n 50 सैंपल साइज 50 and divided by नम्बर अफ स्ट्राटा भनेको 2 र यो 25 यसरी गरेर हामी 25 र 25 दुईको इक्वल हामी स्याम्पल लिने गर्छौं यो स्ट्राटाबाट र यो स्ट्राटाबाट दुईटा स्ट्राटाबाट हामी स्याम्पल इक्वल लिने गर्छौं त्यही भएर हामी यस्तोलाई हामी के भन्छ त इक्वल एलोकेसन भन्छ र अर्को हामी कसरी बुझ्न सक्छौ म फर्मुलाहरु मात्र लेखिदिरा छु त अहिले एक्जाम्पल गर्ने बेलामा तपाईले म राम्ररी बुझाउँछु कि यो कसरी हामी युज गर्छौं भनेर एक्जाम्पल गर्ने बेलामा तपाईहरु क्लियर बुझ्न सक्नुहुन्छ अहिलेको लागि म फर्मुलाहरु मात्र लेखिदिरा छु र अर्को हाम्रो प्रोपोर्शनल एलोकेसनमा हामी कसरी फर्मुला युज गर्छौं सैंपल साइज निकाल्ने बेलामा प्रोपोर्शनल एलोकेसन यसको लागि हामी के फर्मुला युज गर्छौं यो सिम्पल स्याम्पल्सहरु निकाल्नको लागि ni इज इक्वल टु हरेक स्ट्राटाबाट कति स्याम्पल निकाल्छ त्यसको लागि प्रोपोर्शनल एलोकेसन यो एलोकेसनमा हामी हरेक स्ट्राटाबाट कसरी स्याम्पलहरु निकाल्छ त्यसको लागि फर्मुला हाम्रो छ एउटा ni इज इक्वल टु स्मल n इन्टु ni डिवाइडेड बाइ क्यापिटल N यो i भनेको हाम्रो के हुन जान्छ कतिवटा हाम्रो स्ट्राटाहरु छ त्यो र ni भनेको साइज अफ स्ट्राटा र यो n भनेको पपुलेसन साइज भनेर बुझ्छौं पपुलेसन साइज भनेर क्यापिटल N भनेको पपुलेसन साइज हुने भयो र अर्को हाम्रो फर्मुला के छ अर्को मेथड हाम्रो के छ कि अप्टिमम एलोकेसन अप्टिमम एलोकेसन यसलाई हामी निम्यान्स अप्टिमम एलोकेसन पनि भन्छ यो निम्यान्सको लागि भएकोले निम्यान्स यसलाई हामी निम्यान्स अप्टिमम एलोकेसन पनि भन्छौं है र जनरली हामी अप्टिमम एलोकेसन भन्ने गर्छौं त्यही भएर अब यसबाट हामी हरेक स्ट्राटाको हामी स्याम्पलहरु कसरी निकाल्छौं त्यसको लागि हाम्रो एउटा फर्मुला छ यसको अप्टिमम एलोकेसनको लागि ni इज इक्वल टु n इन्टु NISI divided by summation of NI into SI where I is equal to 1 to कतिवटा स्ट्राटा नम्बर अफ स्ट्राटा कतिवटा लेख्छ मानौ कि फर्स्ट स्ट्राटाको लागि रहेछ भने 1 सेकेन्ड स्ट्राटाको लागि 2 अब जतिवटा स्ट्राटा हाम्रो हुन्छ त्यसको लागि हामी यहाँ पुट गर्छौं र n भनेको सिम्पल साइज हाम्रो कतिवटा स्याम्पल लेख्छ त्यसको लागि र ni भनेको स्ट्राटाको साइज कति छ ni भनेको साइज अफ स्ट्राटा नम्बर अफ साइज अफ स्ट्राटा र यो SI भनेको हाम्रो साइज अफ ni भनेको साइज अफ स्ट्राटा भयो SI भनेको स्ट्यान्डर्ड डेभिएसन अफ स्ट्राटा यहाँ स्मल n भनेको
सिम्पल साइज स्मल एन भनेको हाम्रो के हुन्छ त सिम्पल साइज, एनआई भनेको साइज अफ स्ट्राटा र एसआई भनेको स्ट्यान्डर्ड डेभिएसन अफ स्ट्राटा। ओके, अब यसमा हामी भ्यारिएन्सहरू कसरी निकाल्ने गर्छौँ? भ्यारिएन्स अफ इस्टिमेट अफ पपुलेसन मिन है कसरी निकाल्छौँ त? त्यसको लागि म हेर्छु। अब हामी भ्यारिएन्स अफ इस्टिमेट अफ पपुलेसन मिन अब कसरी निकाल्ने गर्छौँ? थ्रु हाम्रो दुईटा थ्रु गर्ने गर्छ, प्रोपोर्सनल एलोकेसन र अप्टिमम एलोकेसन थ्रु हामी यो कसरी निकाल्छौँ त्यसको लागि हामी फर्मुला हेरौँ। फर प्रोपोर्सनल एलोकेसन भ्यारिएन्स हामी यसको लागि कसरी निकाल्छौँ त? भ्यारिएन्स अफ वाइ बार स्ट्राटम इज इक्वल टु 1 by small n into capital N minus 1 by capital N square into summation of ni si square। यो फर्मुलाद्वारा हामी भ्यारिएन्स निकाल्छौँ है। वाइ बार स्ट्राटमको भ्यारिएन्स हामी यो फर्मुला युज गरेर 1 by स्मल n इन्टु क्यापिटल एन माइनस 1 by कैपिटल एन स्क्वायर इन्टु समेसन अफ एनआई इन्टु एसआई स्क्वायर यो फर्मुला युज गरेर हामी यो प्रोपोर्सनल एलोकेसनमा भ्यारिएन्स अफ इस्टिमेट अफ पपुलेसन मिन निकाल्छौँ है। अर्को हाम्रो फर अप्टिमम एलोकेसन, अप्टिमम एलोकेसनमा हामी भ्यारिएन्स कसरी निकाल्छौँ? त्यसको लागि भ्यारिएन्स अफ वाइ बार स्ट्राटम, भ्यारिएन्स अफ वाइ बार स्ट्राटा हामी कसरी निकाल्छौँ त? यसको लागि हाम्रो फर्मुला के छ त? 1 by स्मल एन इन्टु क्यापिटल एन स्क्वायर इन्टु समेसन अफ एनआई एसआई होल स्क्वायर 1 by small n into capital N square into summation of ni si whole square minus 1 by n square capital N square into summation of ni si square यो फर्मुला युज गरेर हामी भ्यारिएन्स निकाल्छौँ यसको लागि है। तपाईहरु यो दुईटा फर्मुलाहरू याद राख्नु होला र म अब एउटा एक्जाम्पल लिन्छु र त्यो थ्रु तपाईहरु क्लियर बुझ्न सक्नुहुन्छ। त्यसको लागि म एउटा एक्जाम्पल लिएको छु, त्यो हेरौँ पहिला। हाम्रो क्वेशन के छ हेरौँ यहाँ। अ पपुलेसन अफ साइज 800 इज डिवाइडेड इन्टु 3 स्ट्राटा या 3 स्ट्राटा। देयर साइजेस एन्ड स्ट्यान्डर्ड डेभिएसन्स आर गिवन बिलो। Here each strata size and standard deviation is given here. A stratified random sample of size, यहाँ size कति छ 120 is to be selected from the population। अब हामीले के निकाल्नु छ यहाँ हेरौँ। Determine the size of sample from the 3 strata। यो सबै स्ट्राटाहरूको साइजहरू निकाल्नु छ है। And variance of the estimate of the population mean, र variance पनि हामीले निकाल्नु छ। हरेक estimate of the population mean को लागि variance निकाल्नु छ र यो हरेक स्ट्राटाको लागि सैंपल साइजहरू कति कति छ त्यो निकाल्नु छ। र हाम्रो यहाँ दुईटा कन्डिसन पनि दिएको छ। यो दुईटा कन्डिसनको फर्मुला जुन अघि म भनेको छु त्यो राम्ररी याद गर्नु होला। यहाँ हाम्रो फर्स्ट कन्डिसन के छ त अन्डर प्रोपोर्सनल एलोकेसन र सेकेन्डमा के भनेको छ अन्डर न्युम्यान्स अप्टिमम एलोकेसन। यो दुईटा कन्डिसन थ्रु हामीले हरेक स्ट्राटाको सैंपल्सहरू निकाल्नु छ र एस्टिमेट अफ द पपुलेसन मीन को भेरिएन्स निकाल्नु छ। यो हामी अब कसरी निकाल्छौं त्यो हेर्नु होला। अब यसको सोलुसन हेरौँ। हामी यसलाई कसरी सोल्भ गर्छौं। यहाँ हाम्रो के दिएको छ हियर क्यापिटल एन भनेको पपुलेसन साइज कति दिएको छ 800 n इक्वल टु 800। हाम्रो यहाँ स्ट्रेटिफाइड र्यान्डम स्याम्पल अफ साइज कति छ र्यान्डम स्याम्पल अफ साइज 120। यो यसको मतलब यो स्मल n इक्वल टु 120। अब हामीले हरेक स्ट्राटाको साइजहरू लेखिदिनु पर्छ। भने हामी कसरी डिनोट गर्छ त फर्स्ट स्ट्राटाको लागि n1, सेकेन्ड स्ट्राटाको लागि
n2 यो साइजहरु भयो हाम्रो फर्स्ट स्टार्टरको साइज n1 भनेको 200 सेकेन्ड n2 भनेको 300 र n3 भनेको 300 त्यो हामी लेख्छौं n1 भनेको हाम्रो कति छ त n1 भनेको यहाँ 200 सेकेन्ड स्टार्टरको साइज कति छ n2 भनेको हाम्रो कति छ त यहाँ 300 र n3 भनेको 300 यसको पनि अब हाम्रो स्ट्यान्डर्ड डेभिएसन भनेको कति छ हरेक स्टार्टरको स्ट्यान्डर्ड डेभिएसन पनि लेख्छ जसलाई हामी यस ले डिनोट गर्छ त्यही भएर s1 फर्स्ट यसको कति छ त स्ट्यान्डर्ड डेभिएसन 6 सेकेन्ड स्टार्टरको स्ट्यान्डर्ड डेभिएसन सेकेन्ड स्टार्टरको लागि स्ट्यान्डर्ड डेभिएसन 8 र थर्ड को लागि s3 = 12 यति दिएको छ। यति भएपछि हामी एउटा कन्डिसनको लागि प्रोपोर्सनल एलोकेसन को लागि हामी यसबाट यति यो डाटाहरुबाट हामी साइजहरु हरेक स्टार्टमको साइजहरु निकाल्न सैम्पल साइजहरु निकाल्न सक्छौं। त्यही भएर हामी अब हरेक को लागि फर्स्ट कन्डिसनको लागि पहिले लेऊ अन्डर प्रोपोर्सनल एलोकेसन n1 फर्स्ट स्टर्मको लागि हाम्रो साइज कति छ त त्यो निकाल्नको लागि सैम्पल कति लिन सक्छ त्यसको लागि हाम्रो फर्मुला n into ni divided by capital N। here small n is equal to 120 into ni n1 भनेको कति छ त n1 भनेको 200 divided by capital N कति छ 800 यसलाई सोल्भ गरे दुईटाले दुईटा जिरो क्यान्सल अनि 2 4 जा 8 4 3 जा 12 यो भनेको हाम्रो कति हुन गयो त 30 हुन गयो हैन। र अर्को हामी n2 को सेकेन्ड स्टार्टरको लागि n2 = n into n2 divided by n = n भनेको 120 into सेकेन्ड n2 भनेको हाम्रो कति छ त 300 divided by 800 हाम्रो दुईटाले दुईटा जिरो क्यान्सल हुन भयो र यसलाई सोल्भ गर्छ भने हाम्रो 45 हुन जान्छ। र अर्को हाम्रो थर्ड को लागि थर्ड स्टार्टरको लागि n3 निकाल्छौं n into n3 divided by n = 120 into n3 is 300 divided by n = 800 यसलाई सोल्भ गर्छ भने हाम्रो यो पनि 45 नै हुन जान्छ। अब यहाँ के हेर्नु भयो भने हरेक स्टार्टरबाट फर्स्ट स्टार्टरबाट हामी 30 सैम्पल लिन सक्छौं सेकेन्ड स्टार्टरबाट 45 सैम्पल लिन सक्छ र n3 बाट थर्ड स्टार्टरबाट हामी 45 सैम्पल लिन सक्छ र यो तीनटैलाई हामी सम गर्छ भने हाम्रो टोटल सैम्पल साइज पुग्नु पर्छ। हेर्नु त यहाँ 45 र 45 जोड्यो भने 90 र 90 + 30 भनेको 120 हुन गयो त्यही भएर हाम्रो यो क्याल्कुलेसन सही छ। अब हाम्रो अर्कोको लागि अन्डर न्युम्यान्स अप्टिमम एलोकेसन को लागि हामीलाई के डाटाहरु चाहिन्छ त्यो हेरौं। पहिला फर्मुला तपाईहरु हेर्नु होला के फर्मुलामा हामीलाई चाहिन्छ त्यो अनुसार हामी यहाँ डाटाहरु क्याल्कुलेट गर्छौं। पहिला त्यो डाटाहरु हामी त्यो अप्टिमम एलोकेसन को लागि डाटाहरु पहिला क्याल्कुलेट गरेर राखौं। अन्डर न्युम्यान्स अप्टिमम एलोकेसन को लागि हामीले के डाटा चाहिएको छ पहिला हाम्रो n1 s1 चाहिन्छ n1 हाम्रो कति थियो त 200 s1 स्ट्यान्डर्ड डेभिएसन फर्स्ट को कति थियो फर्स्ट स्टार्टरको लागि 6 थियो यो 6 to 12 यो हाम्रो कति हुन गयो 1200। त्यस्तै हाम्रो अर्को सेकेन्ड स्टार्टरको n2 s2 = n2 हाम्रो 300 र यसको स्ट्यान्डर्ड डेभिएसन 8 थियो यो भनेको 2400 र अर्को n3 s3 यसको लागि n3 भनेको 300 नै र यसको स्ट्यान्डर्ड डेभिएसन भनेको हाम्रो थर्ड स्टार्टरको लागि 12 थियो र यो मल्टिप्लाई गर्यो भने 3600 यति हुन गयो। र अर्को हामी समेसन अफ n1 s1 है यसको लागि हामी क्याल्कुलेट गर्दाखेरि हेर्नुस् हरेक को लागि है बरु ni र si म लेख्दिन्छु हरेकको लागि म यही क्याल्कुलेट गरेर लेख्दिन्छु। यो भनेको सबैलाई सम गरेर n1 को लागि कति n1 कति थियो हाम्रो 200 हैन र अथवा n1 र s1 गर्छ भने सबैलाई n2 s2 र n3 s3 यो सबैलाई हामीले सम गरेर एक ठाउँमा लेख्नु छ। यो भनेको n1 s1 हामी कति क्याल्कुलेट गरेको छौ त 1200
र यो हाम्रो 1200 सबैले सम गर्छ 1200 n2 s2 कति क्याल्कुलेट गर्छौ 2400 यो प्लस 2400 र n3 s3 हामी कति क्याल्कुलेट गरेछौं 3600 यो 3600 यो सबैलाई सम गरेर हामी यहाँ लेख्छ यो सम गरेर लेख्यो भने हाम्रो 1200 अनि प्लस 2400 प्लस 3600 योलाई सबैलाई सम गर्यो भने 7200 यो हाम्रो यति हुन गयो र हाम्रो ni भनेको हाम्रो कति थियो फर्मुला ni इज इक्वल टु n इन्टु ni इज इक्वल टु हाम्रो फर्मुला के थियो त n इन्टु ni si डिवाइडेड बाइ समेसन अफ ni si हो त्यही भएर हामी ni si भनेको हामी फर्स्ट स्टार्टको लागि निकाल्छौं भने यहाँ n1 s1 अनि डिवाइडेड बाइ यो सबैको है समलाई हामी डिनोट गर्छौं भनेको सबैको सम हाम्रो कति छ 7200 हामी क्याल्कुलेट गरेर राख्छौं n1 s1 को लागि हामी n1 s1 को लागि यहाँ क्याल्कुलेट गरेर राखेछौं त्यही भएर हामी अब यहाँ डाइरेक्ट यहाँ हामी यसको भ्यालुहरु पुट गरौँ स्मल n भनेको सैंपल साइज कति थियो त हाम्रो 120 छ 120 इन्टु n1 s1 हामी 1200 निकालेर राखेछौं 1200 डिवाइडेड बाइ यसको सबैको सम हाम्रो 72 छ 7200 गरौँ र यो क्याल्कुलेट गर्यो भने हाम्रो कति हुन जान्छ यो भनेको हाम्रो यो 0 क्यान्सल 20 है त्यस्तै हामी सेकेन्ड स्टार्टको लागि n2 निकालौं n2 इज इक्वल टु n इन्टु s2 डिवाइडेड बाइ समेसन अफ NISI है यो भनेको हाम्रो 120 स्मल n इन्टु n2 s2 हाम्रो कति छ 2400 इन्टु 2400 डिवाइडेड बाइ 7200 यसलाई क्याल्कुलेट गर्यो भने हाम्रो यो 40 हुन जान्छ त्यस्तै हामी थर्ड स्टार्टको लागि n3 निकाल्नु सिम्पल है n इन्टु n3 s3 डिवाइडेड बाइ समेसन अफ NISI यो भनेको हाम्रो 120 इन्टु n3 s3 हामी कति क्याल्कुलेट गरेको छौं n3 s3 3600 यो 3600 डिवाइडेड बाइ 7200 यो क्याल्कुलेट गर्यो भने हाम्रो 60 हुन गयो फेरि अब यो तीनटैलाई यो हाम्रो फर्स्ट स्टार्टरमा सिम्पल 20 लिन्छौ सेकेन्ड स्टार्टरमा सिम्पल 40 लिन्छौ त्यसै थर्ड स्टार्टरमा हाम्रो सिम्पल कति हुने भयो त 60 हुने भयो र यो सबैलाई सम गर्छ भने हाम्रो स्मल n भनेको हाम्रो 120 थियो यसको यति पुग्नु पर्यो हेर्नु त 40 र 60 100 प्लस 20 120 पुगेको छ यसको मतलब हाम्रो यो क्याल्कुलेसन पनि सही छ अब अर्को हाम्रो के निकाल्नु छ त क्वेशनमा र फेरि हामीलाई के निकाल्नु छ त भेरिएन्स निकाल्नु छ भेरिएन्स अफ द एस्टिमेट अफ द पपुलेसन मिन यो भेरिएन्स निकाल्नु छ अब कुन अन्डर प्रोपोर्शनल एलोकेसन र अन्डर नीमान्स अप्टिमल एलोकेसन यो दुईटा थ्रु हामीले भेरिएन्स अफ द एस्टिमेट अफ द पपुलेसन मिन निकाल्नु छ यसको लागि हामी यो दुईटै कन्डिसनको लागि हामी फर्मुला अघि हेरिसकेछौं त्यही फर्मुलामा हामी पुट गरेर भ्यालुहरु त्यही फर्मुला युज गरेर हामी यो भेरिएन्सहरु निकाल्छौं अब हेर्नुस् हामी कसरी निकाल्छौं यसलाई अन्डर proportional allocation फर्मुला के थियो त variance of y bar strata proportional allocation को लागि अनि फर्मुला 1 divided by small n into capital N minus 1 by capital N square into summation of NISI square अब हामीले मेन यो यसको लागि यो निकाल्नु पर्ने छ अब यो कति हुन्छ त त्यो हामी निकाल्छौं अहिले अब हेर्नु होला बरु म यसै क्वेशनमै निकालेर म देखाइदिरा छु कसरी निकाल्ने हो अब यहाँ हाम्रो यहाँ 1 बाइ स्मल n भनेको कति छ त हाम्रो स्मल n भनेको हाम्रो 120 थियो इन्टु क्यापिटल n भनेको 800 माइनस 1 बाइ क्यापिटल N भनेको 800 स्क्वायर यो भयो इन्टु समेसन अफ NISI स्क्वायर यो NISI स्क्वायर को लागि हामी अब यहाँ हेर्नुस् NISI स्क्वायर हाम्रो NI कति थियो त 200 थियो यहाँ हेर्नुस् यो फर्स्ट स्टार्टको साइज हाम्रो 200 र यसको स्ट्यान्डर्ड डेभिएसन 6 है
त्यही हामी यहाँ लेख्छौँ। अब NISI स्क्वायर भनेको NI हाम्रो 200 र SI भनेको 6 थियो र 6 को स्क्वायर गर्यो भने 6 6 36। त्यस्तै प्लस सेकेन्ड स्ट्राटाको साइज हाम्रो कति छ 300 र यसको स्ट्यान्डर्ड डेभिएसन यसै भनेको 8 र 8 लाई स्क्वायर गर्छ भने 64 * 300 भनेको यहाँ 300 * 8 = 64। त्यस्तै प्लस अब हाम्रो थर्ड स्ट्राटाको साइज कति छ N3 300 र यसको स्ट्यान्डर्ड डेभिएसन भनेको 12 र यसलाई स्क्वायर गर्छ भने 144 12 को स्क्वायर भनेको 144 त्यही हामी लेख्छौँ यहाँ 300 * 144 यति हुने भयो। र यसलाई तपाईहरु क्याल्कुलेट गर्नु होला। म डाइरेक्ट लेख्छु किन अब बढी टाइम लिने। तपाईहरु एकचोटी क्याल्कुलेट गर्नु होला। यो क्याल्कुलेट गरिसकेपछि बरु म गर्छु अलिकति। यो भनेको हाम्रो कति हुन गयो त 1/96,000 माइनस 1/64 मान्यो दुईटा 0 यसरी अनि यो भनेको मल्टिप्लाई गर्नु भने 7200 प्लस 19,200 प्लस यसले दुईटाले क्याल्कुलेट गर्नुभयो भने 43,200। यो सबैलाई क्याल्कुलेट गरिसकेपछि हाम्रो एन्सर आउँछ। तपाईहरु गर्नु होला 0.616 क्याल्कुलेटर थिचेर तपाईहरु गर्नु होला। यो क्याल्कुलेसन हाम्रो क्याल्कुलेट गरेर हाम्रो 0.616 हाम्रो एन्सर हुने भयो 0.616 है। अब हाम्रो अर्को अन्डर न्युम्यान्स अप्टिमम एलोकेसन थ्रु हामी यसको भेरिएन्स कसरी निकाल्छौं त त्यो हेर्नु होला। सेकेन्डमा हाम्रो के छ अन्डर न्युम्यान्स अप्टिमम एलोकेसनमा हाम्रो फर्मुला चाहिँ के छ भेरिएन्स निकाल्ने भेरिएन्स y बार स्टाटा इज इक्वल टु 1/n इन्टु क्यापिटल N स्क्वायर इन्टु समेसन अफ NISI होल स्क्वायर माइनस 1/कैपिटल N स्क्वायर इन्टु समेसन अफ NISI स्क्वायर है। यसरी हामी यो फर्मुला युज गरेर हामी भेरिएन्स निकाल्छौं र हामी यो भ्यालुहरु पुट गरौँ कति कति हुन्छ। यहाँ हाम्रो 1/n भनेको 120 इन्टु n 800 n क्यापिटल N भनेको 800 स्क्वायर इन्टु अब समेसन अफ यो भनेको n1 s1 हामी अघि निकालेको छौं n1 s1 र n2 s2 n3 s3 हामी सबै निकालेर राखेको छौं र सबैलाई हामी सम गर्नु छ र सम गरिसकेपछि स्क्वायर गर्नु छ। त्यो हामी कति कति निकालेको थियो त हेर्नुस् त n1 s1 भनेर कति निकालेको थियो एकचोटी हेरौँ त। हेर्नुस् त n1 s1 1200 निकालेर राखेको छौं n2 s2 2400 n3 s3 यो सबै क्याल्कुलेट गरेर यहाँ राखेको छौं हामी। अब त्यो हामी सबैलाई एकचोटी सम गर्नुस् र यसलाई हामी स्क्वायर गर्छौं। हो त्यही गर्छ यहाँ म लेख हाम्रो n1 s1 कति थियो त 1200 थियो 1200 अनि प्लस n2 s2 हाम्रो 2400 थियो र n3 s3 3600 यो सबैलाई सम गरेर हामी स्क्वायर गर्छौं माइनस 1/क्यापिटल N भनेको 800 र 800 को स्क्वायर गर्छौं 800 स्क्वायर गर्छौं इन्टु समेसन अफ NISI स्क्वायर जुन अहिले नै हामी क्याल्कुलेट गरेको छौं र यो हामी क्याल्कुलेट गरेर कति आथ्यो हाम्रो तपाईहरु क्याल्कुलेट गर्नु होला। हाम्रो यो आको छ जुन हामी अघि यो गरेको छौं नि यो र यो सबैलाई सम गर्छ भने हाम्रो आउँछ 69,600 यो सबैलाई सम गर्छ भने हाम्रो यति आउँछ। र यो अब यसलाई हामी क्याल्कुलेट गर्ने हो भने हाम्रो यो तपाईहरु क्याल्कुलेट गर्नु होला। अब कति टाइम लियो है तपाईहरु एकचोटी क्याल्कुलेट गरेर राख्नु होला। यो क्याल्कुलेट गरिसकेपछि हाम्रो एन्सर आउँछ तपाईको यतिलाई यहाँदेखि यहाँसम्म क्याल्कुलेट गर्दाखेरि हाम्रो आएको छ म क्याल्कुलेट गरेर राख्छु यहाँ हेर्नु होला। यतिसम्म क्याल्कुलेट गर्दाखेरि मेरो आएको छ 0.675 र यतिलाई क्याल्कुलेट गरेर हाम्रो आएको छ माइनस 0.1087 यति आएको छ 1087 आएको छ र यसलाई क्याल्कुलेट गर्नुभयो भने हाम्रो 0.1087
5 6 6 यति आउँछ। यसरी हामी यो क्वेसनलाई हामी सोल्भ गर्छौँ। यो हाम्रो यतिसम्म कम्प्लिट सोल्युसन भयो है। तपाईहरु एकचोटि ट्राई गर्नु होला, आफै क्वेसन हेरेर एकचोटि क्वेसन कपी लेख्नु होला, कपीमा लेख्नु होला र एकचोटि आफै घरमा बसेर ट्राई गर्नु होला। यदि भएन भने यो फेरि हामी यो भिडियो हेरेर तपाईहरु एकचोटि आफै ट्राई गर्नुस् है, अनि मात्रै सिक्न सक्नुहुन्छ। आजको लागि यति नै, हस्, बाइ।